नमस्कार, यो संवाद श्रृङ्खलाको सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। चैत्र 11 गतेबाट सुरु भएको लकडाउन हिजो 12 बजेबाट अर्थात् आजबाट खुलेको छ। 120 दिन लामो लकडाउन अन्त्य गरेर हामी पहिलाकै अवस्थामा फर्कने प्रयासमा जुटिरहेका छौँ। विशेष गरी अब लकडाउनबाट बाहिर निस्किँदै गर्दाखेरि संक्रमणको जोखिम पनि उत्तिकै भइरहँदा अब हामी कसरी अगाडि बढ्नुपर्छ, हाम्रा तौर तरिका आनी बानीहरू कस्ता हुनुपर्छ, कति फेरिनुपर्छ, कति बदलिनुपर्छ भन्ने बहसहरू पनि चलिरहेका छन्। विशेष गरी आज हामी लकडाउन खुलिसके पछाडिको सन्दर्भमा सार्वजनिक यातायातहरू कसरी सञ्चालन हुन्छन्, त्यसको नियमन कसरी हुन्छ, व्यवस्थापन कसरी हुन्छ र आम यात्रुहरूले त्यसमा यात्रा गर्दै गर्दाखेरि कसरी संयमता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। विशेष गरी काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँ 12 लाख सवारी साधन गुड्छन् र त्यसमध्ये पनि 8% सार्वजनिक सवारी साधन गुड्छन्। जुन काठमाडौँ उपत्यकामा झन्डै 50 लाख जनसङ्ख्या रहेको ठाउँमा 12 लाखको 8% सवारी साधन चल्दै गर्दा त्यो अपर्याप्त देखिन्छ र विगतका दिनहरूमा पनि कोचाकोच गरेर सार्वजनिक यातायातमा यात्रा गरिरहेको सन्दर्भमा अब त्यसरी यात्रा गर्न नमिलेको खण्डमा सार्वजनिक यातायातमा यात्रुले कसरी यात्रा गर्नुपर्छ र त्यसलाई ट्राफिक प्रहरीले कसरी व्यवस्थापन गर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र छलफलका लागि महानगरीय ट्राफिक प्रहरी प्रमुख भीम प्रसाद ढकाल हामीसँग हुनुहुन्छ। उहाँसँग मूलतः यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर। नमस्कार। सबैभन्दा पहिले त जुन लकडाउन, यति लामो लकडाउन आजदेखि खुलेको छ र अब सबै किसिमका सार्वजनिक यातायातहरू सञ्चालन हुने भनिएको छ, यो कति सम्भव देख्नुहुन्छ? अब जो यहाँले भने जस्तो लकडाउनको चाहिँ 4 महिनाभन्दा प्लस टाइम भइसकेको छ र लकडाउन अवधि हुन्जेली नागरिकलाई सहुलियत हुने गरिकन, हैन, नागरिकको सुविधालाई ध्यान दिएर, हैन, अझ भनौँ भने एकातिर यो रोग संक्रमणको कुरा छ जसलाई चाहिँ सरकारले चाहिँ गम्भीरताका साथ लिएको छ र नागरिकको भोगको कुरा पनि छ, अर्थात् रोजगारीको, आर्थिक स्थितिको, यी सबै कुरालाई मध्यनजर गरेर लकडाउनभन्दा यताका विभिन्न टाइममा नेपाल सरकारले बीचबीचमा विभिन्न निर्णयहरू गर्दै आएको छ कि नागरिकको हितको लागि र ती निर्णय अनुसार चाहिँ ती निर्णयलाई कार्यान्वयन गर्नलाई अन्य निकायको अतिरिक्त हामी पनि सडकमा 24 घण्टा खटिराखेका छौँ, निसङ्कोच रूपमा खटेका छौँ र त्यो क्रममा चाहिँ अब हालसालै अब सार्वजनिक सवारी साधनहरू पनि चल्ने भएका छन् र यसभन्दा अगाडि जुन यहाँलाई जानकारी छ, जुन जोर बिजोरको कुराहरू पनि आयो र त्योभन्दा अगाडि अत्यावश्यकीय सवारी साधनहरू चल्ने, पासबाट चल्ने, मैले अघि भने नि विभिन्न खालका निर्णयहरू ती भएर तिनलाई ट्राफिक प्रहरीले, सिभिल प्रहरी, हामी सबैले, हैन, सशस्त्र प्रहरी सबैले चाहिँ त्यसलाई कार्यान्वयन गर्दै आयो र व्यवस्थापन त सर यहाँले गर्नुभएको थियो गर्दै आयो। विभिन्न चरणमा गर्दै हामी लकडाउन खोल्ने अवस्थासम्म आइपुगेका हौँ। केही समय अगाडि अति आवश्यक, त्यस पछाडि निजीमा पनि जोर बिजोर गर्दै हामी सार्वजनिकसम्म आइपुगेका छौँ। अब यहाँ हिजोको दिनको कुरा गर्ने हो भने निजी सवारी साधनमा यात्रा गर्दा तुलनात्मक रूपमा कम जोखिम हुन्थ्यो भने सार्वजनिक यातायात त संसारका आँकडा हेर्ने हो भने पनि संक्रमणको सबैभन्दा जोखिम हुने ठाउँ देखिएको छ भने यो व्यवस्थापन गर्न कति चुनौतीपूर्ण र सम्भव छ मेरो प्रश्न। एक्ज्याक्ट अब हो, यिनीहरू हामी उभिँदाखेरि के देखिन्छ भने अब अहिलेको स्थितिमा जुन सार्वजनिक सवारी साधनहरू नागरिकको चाहिँ सहयोगको लागि, हैन, सेवाको लागि जुन सञ्चालन हुँदैछन्, भनेपछि यहाँनिर अब रिस्क छ। रिस्कलाई चाहिँ अब जुन हाम्रो पाटोबाट गर्ने कुराहरू हामीले हेर्छौँ र यसमा पहिलो कुरो मेरो अनुरोध पनि के हो भने आम नागरिकहरूले एकदमै सचेत हुनुपर्ने अवस्था छ कि अहिले संक्रमण बढिराखेको अवस्था छ र बढिरहँदाखेरि अब सार्वजनिक यातायात पनि खुलेको छ। अब खुल्दाखेरि चाहिँ नागरिकले हर क्षण स्वास्थ्य प्रोटोकलका कुरा जो नेपाल सरकारबाट जारी भएको छ र सामाजिक दूरी कायम गर्ने कुरा जो सरकारबाट आएको छ, अब यी कुरालाई चाहिँ पाइला पाइलामा पालन गर्नुपर्ने हुन्छ। त्यो पालन गर्ने कुरा चाहिँ आफ्नो जीवनशैली नै बनाउनु पर्ने हुन्छ कि पछिल्ला दिनमा अब प्रत्येक नागरिक आफै चाहिँ सजग हुनुपर्ने अवस्था छ। भनेको मतलब अब सार्वजनिक सवारी साधनहरू चल्दाखेरि सरकारले भनेको छ कि त्यो सिटमा भएको आधी सिटमा मात्रै मान्छे बस्ने, डिस्टेन्समा बस्ने,
त्यो भनिएको छ। त्यहाँ चाहिँ सेनिटाइज गरे हुनु पर्यो गाडीवालाले त्यो गाडीलाई। तेस्रो त्यो गाडीको चालक सहचालकहरूले चाहिँ मास्क लगाउने, पिपिई लगाउने त्यो भनिएको छ। अनि प्यासेन्जरहरू त्यहाँ बस्दा पनि डिस्टेन्समा बसिदिनु पर्यो र प्यासेन्जरले चाहिँ मास्क लगाएर चाहिँ बसिदिनु पर्यो र त्यो गाडीमा चढ्ने बेलामा पनि गुजुमुज्ज किसिमले चाहिँ हिजोको हिसाबले बसिदिनु भएन कि लाइनमा बस्नु पर्यो। कम्तीमा 2 मिटर डिस्टेन्स भनेको छ सरकारले। हरेक क्रियाकलापमा हर ठाउँमा 2 मिटर डिस्टेन्समा चाहिँ रहनुपर्छ भनेर भनिएको छ हैन। अब त्यो कुरालाई कायम गर्नु पर्यो। त निर्देशिका भए राज्यले बनाएको छ, तर हामी कहाँ पहिलेदेखि भन्दै आइरहेको कुरा पनि एउटा के छ भन्दाखेरि काठमाडौँमा जति जनसङ्ख्या छ त्यो अनुसार सार्वजनिक यातायात पर्याप्त छैनन् र जस अनुरूप कार्यालय समयमा भेडा बाख्रा कोचे जस्तो यात्रा गरिरहेको सन्दर्भ, त्यसमा पनि 2 मिटर दूरी हामी कहाँ चल्ने सवारी साधन टेम्पू छन्, माइक्रो छन्, साना बस छन्, कसरी कायम गर्ने हो? त्यसमाथि सिट क्षमताको आधा मात्रै यात्रु बोकेर चाहिँ नि यात्रा गर्ने, यो कति वैज्ञानिक र व्यवहार होला? हामी निर्देशिका त जारी गरेका छौँ, तर तपाईँ त्यसलाई समन्वयन गर्ने, नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ। अब एउटा पहिलो कुरो चाहिँ सरकारले यो सबै हेरेर नै निर्देशिका जारी गरेको कि यो यसो गर्दा हुन्छ भनेर निर्देशिका आएको पहिलो। दोस्रो कुरो यहाँले भने जस्तो सवारी साधनभित्रको सामाजिक दूरी भनेको चाहिँ त्यहाँ तोकिएकै छ कि सिट सङ्ख्याको आधीमा मात्रै डिस्टेन्समा बस्ने, त्यहाँ 2 मिटर भन्ने कुरा भएन हैन। त्यो जति सिट छ हैन 40 छ भने 20 वटा सिट चाहिँ त्यहाँ चाहिँ कभर भएको हुनु पर्यो डिस्टेन्समा बसेर। र अर्को चाहिँ जुन 2 मिटरको कुरा भनेको चाहिँ पब्लिकली हामी जुन काम कारबाहीहरू गर्छौँ हैन, हिडुल गर्छौँ, कुनै ठाउँमा जान्छौँ भने त्यो बेलामा 2 मिटरको डिस्टेन्स र काम गर्दाको अवस्थामा पनि अफिसियल हिसाबमा पनि, जस्तो हामीले कतिपय ठाउँमा अफिसमा हामी त्यो कुरो बिर्सिया पनि हुन्छौँ, त्यो बेलामा त्यो लागू गर्नु पर्यो। र यसलाई चाहिँ अर्को के छ भने यहाँले भन्नुभयो कि 12 लाखको सवारी साधन, अब जनसङ्ख्या यत्रो छ भनेपछि अब अहिले सङ्क्रमणको बेलामा चाहिँ हामीले के ठान्नुपर्ने हुन्छ भने सबै नागरिकहरू चाहिँ एकदमै आवागमन गरिहाल्नुपर्छ भन्नेमा पनि हुनुहुन्न। दोस्रो कुरो नभएको व्यक्ति ननिस्क्यो। अब यसमा चाहिँ सरकारले बारम्बार अनुरोध पनि गरेको छ कि अनावश्यक हिँडुल नगरौँ हैन, अनावश्यक काममा हामी चाहिँ मुभमेन्ट नगरौँ। किनभने मुभमेन्ट गऱ्यो भने यो सर्छ, यो कसैसँग संसर्ग भयो, भिडभाडमा गयो भने यो सर्छ हैन। जस्तो हामीलाई के छ भने मोटरसाइकलमा एकजना चढ्नुपर्छ भनेको छ नि सरकारले, त्यो आवश्यक छ, यो कुरा बिर्सिदिनु भएन। अब मान्छेहरू चाहिँ कतिपय कज देखाएर 2 जना चढ्ने हुन्छ। अब आफै तपाईँ ठान्नुहोस्, कोही एकजना चाहिँ मान्छे बानेश्वरबाट निस्किन्छ, अर्को मान्छे चाहिँ सिउजाटारबाट हाल्छ, अब त्यो त्यहाँनिर सर्ने डर हुन्छ नि त हैन। यो कुरा बहुत ध्यान दिनुपर्ने हुन्छ। सरकारले यो कुरा ध्यान दिएर चाहिँ यो गरेको र यसमा चाहिँ मैले फेरि पनि भन्छु कि नागरिकहरू सचेत भएर एकदमै मुभमेन्ट गर्नलाई चाहिँ उहाँहरूले गर्नुहुन्न पहिलो कुरा, र गर्दा पनि सोसियल डिस्टेन्समा गर्नुहुनेछ भन्ने कुरा हो। र नागरिक आफै जिम्मेवार हुनु पर्यो र हामीले गर्ने भनेको सहजीकरण हो हैन। हामीले आफ्नो ठाउँमा आफ्नो काम 24 घण्टा हामी लागेर गरेका छौँ कि सवारी साधनको चाहिँ डिस्टेन्सको कुराहरू, त्यहाँभित्र बस्दाको डिस्टेन्सको कुराहरू र मुभमेन्ट हुँदाको डिस्टेन्सको कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गर्छौँ र नागरिकले अबका दिनमा झनै गम्भीर हुनुपर्ने चाहिँ मैले देख्छु। सर, अब यही विषयमा कुराकानी गर्दै गर्दाखेरि नेपालको यातायात क्षेत्रमा राज्यको लगानी कम छ, जति छ त्यो पर्याप्त छैन। अधिकांश सार्वजनिक यातायातमा व्यक्तिको अथवा संस्थाको लगानी छ र त्यसमध्ये पनि निम्न आय भएका र मध्यम आय भएका व्यक्तिहरूको लगानी यातायात क्षेत्रमा बढी छ। र जसरी यो हेल्थ प्रोटोकलको अथवा सुरक्षा जुन सावधानी अपनाउनका लागि पिपी लगाउने, मास्क लगाउने, आधा यात्रु बोक्ने लगायतका जुन नियम बनाइएको छ, यसले त तुलनात्मक रूपमा हिजोको भन्दा आजको नाफा घटाइदिने अवस्था छ भने यो कार्यान्वयनमा चाहिँ कतिको चुनौतीपूर्ण देखिन्छ? अब यसलाई चाहिँ के छ भने त्यो व्यवसायमा मात्रै नभएर अरू नागरिकमा पनि त यसबाट जोगिनुको लागि चाहिँ मास्क लगाउनु पर्ने, साबुन पानीले हात धुनुपर्ने, सेनिटाइजर युज गर्नुपर्ने हैन, त्यो लगायत अरू कुरामा ध्यान दिँदाखेरि पनि उहाँहरूलाई पनि एउटा लोड त परेको छ नि। यो लोड केले पर्यो भन्दा कसैको कारणले होइन, एउटा संक्रमण यो सबैको लागि चाहिँ आएको छ हैन। अब यसबाट जोगिनको लागि जो व्यवसाय गर्नुहुन्छ, यातायात व्यवसाय मात्रै होइन अरू व्यवसाय गर्नेहरूले पनि सामाजिक दूरीलाई ध्यान दिने, स्वास्थ्य प्रोटोकललाई ध्यान दिने भनिएको छ हैन। त्यसलाई ध्यान दिनै पर्ने हुन्छ कि सार्वजनिक सवारी साधन चलाउनेले पनि यो कुरा ध्यान दिनु पर्यो। होइन म चलाउँछु तर यो साबुन चाहिँ अर्कोले ल्याइदिए, सेनिटाइजर चाहिँ अर्कोले ल्याइदिए भन्ने कुरा आउँदैन त्यो
हैन होला। अब यस विषयमा हामीले पनि छलफल गरेका छौँ व्यवसायीहरूसँग, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ कि कतिपय अवस्थामा स्थानीय तहले पनि त्यसलाई चाहिँ सहजीकरण गर्ने, सहयोग गर्ने त्यो कुराहरू भएको छ र कतिपय अवस्थामा उहाँ व्यवसायीहरूले नै त्यसलाई चाहिँ ठिक हालतमा राख्नु पर्यो। मात्रै यो विषयमा मेरो के चिन्ता भने जसरी एउटा मोटरसाइकलमा एकजना व्यक्तिले मात्रै यात्रा गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो चौतर्फी आलोचना भयो। मानिलियो एउटै घरबाट निस्केका व्यक्ति छन्, श्रीमान श्रीमती छन्, बानेश्वरबाट कोटेश्वर पुग्नु छ भने त्यसमा चढ्ने कि नचढ्ने भन्ने यी विविध प्रश्न उठेर जसरी त्यो निर्णय तुइए जस्तै अहिले सरकारले जसरी व्यवस्थापन गर्छु भनेको छ यी कुराहरू पनि कार्यान्वयनमा आउन नसक्ने हुन् कि भन्ने मात्रै मेरो चिन्ता र प्रश्न। यसमा दुईटा कुरा, एउटा त नागरिक आफै स्वयं चाहिँ सजग हुनु पर्यो। यो विषय यो कुनै पक्ष विपक्षको विषय होइन, यो विश्वव्यापी फैलिएको संक्रमण यहाँ पनि बढिराखेको छ। योबाट जोगिन आफै सजग हुनुपर्छ र सरकारले दिएको मार्गनिर्देशन जुन छ, सरकारले देखाएको बाटो हो नि त्यो, यो बाटो हामी पालन गर्नुपर्छ भने नागरिक आफैले त्यो सोच्नु पर्यो। नम्बर 1, यहाँले भन्नु मोटरसाइकलको कुरा ठिक छ, कतिपय अवस्था हामीले सहजीकरण गरेका छौँ, त्यो एउटै परिवारभित्रको हो। तर तपाईँको चाहिँ कोही केटा चाहिँ भक्तपुरको केटा चाहिँ होइन यता कीर्तिपुरको केटीसँग लभ गर्छ, त्यहाँ आएर चाहिँ केटी उठाएर चाहिँ लान्छ भने त्यहाँ रोग सर्छ कि सर्दैन? ल आफै भन्नुहोस्। भने यो खालको स्थिति नहोस् एउटा, होइन। दोस्रो चाहिँ भनेको अलिकति यो सङ्क्रमण फैलिएपछि जसलाई पनि समस्या त हुन्छ। अहिले हामीलाई चाहिँ अहिले यो समस्या यो परेको बेलामा चाहिँ सबै सुविधै मात्रै खोज्ने अवस्था त होइन नि। यो त कुनै कुरा असाधारण अवस्था हो। यसमा हामी कुनै रोगबाट बच्नको लागि चाहिँ होइन हामी चाहिँ जे पायो त्यही खाँदै हिँड्थ्यौँ भने रोग लागेको छ भने त हामी पथ परहेजमा पनि बस्नु पऱ्यो नि त। भनेपछि एउटा पथ परहेजमा बस्ने अवस्था हो क्या यो। पथ परहेजमा बस्दा केही न केही कठिनाइ हुन्छ, होइन। हामी जस्तो केही चाहिँ हाम्रो धर्मअनुसार पनि कुनै व्रत त लिन्छौँ नि हामी, अर्को जन्ममा केही होस् भनेर गरे होला नि त त्यो कुरा। तर यो चाहिँ यो लकडाउनको व्रत भनौँ या चाहिँ यसलाई यो सङ्क्रमणबाट जोगिनको लागि चाहिँ जुन चाहिँ पथ परहेजमा बस्ने कुरा छ, सामाजिक दूरीमा बस्ने कुरा छ, स्वास्थ्य प्रोटोकललाई मान्ने कुरा छ, यो पनि एक किसिमको व्रत हो क्या। यसरी ठान्नु पर्यो। यसबाट हामी यसलाई पालन गऱ्यौँ भने यो भगवान् अर्को जन्म होइन, अहिले नै हामी बस्न सक्ने कुरा हुन्छ। व्यक्ति नै विवेकी नबनिकन राज्य मात्र लागेर यसलाई व्यवस्थापन गर्न सकिन्न, यसमा पनि शङ्का छैन। अब तपाईहरू चाहिँ सार्वजनिक यातायात अब सञ्चालन भइसके पछाडि त्यो व्यवस्थापनमा चाहिँ कसरी जुट्ने अथवा त्यसलाई कसरी व्यवस्थापन गर्ने योजना त बनाउनु भएको छ? यो छ। अब हामीले जुन सार्वजनिक सवारी साधनहरू फाटोफुटो चल्न थालिसकेका छन्, होइन 20-30% त अहिले चल्न थालि नै सकेका छन्। अब लामो दूरीका पनि चल्दैछ। अब यो चाहिँ सरकारबाट निर्णय भएपछि चाहिँ लामो दूरीका पनि चल्ने भन्ने कुरा छ। तर अब यो अवस्थामा अब जाँदाखेरि मैले अघि नै भने कि हर क्षण हामीले विचार गर्नुपर्ने हुन्छ र यसमा हामीले यातायात व्यवसायीसँग, यातायात व्यवस्था विभागसँग बारम्बार हामी चाहिँ बैठकहरू गरिराखेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, होइन। यसरी चलाउनुपर्छ भन्ने छ र यसलाई चाहिँ यहाँले भने जस्तो यो चाहिँ कमजोर हुँदैन, यसको कार्यान्वयन बलियो हुन्छ। किन बलियो हुन्छ भन्दा हामी झन् सक्रियताका साथ लाग्छौँ यसमा, एक। दोस्रो कुरो नागरिकले पनि बुझिया छ कि सार्वजनिक सवारी साधनमा भिडाभिडी गरेर कोचाकोच गरेर गयो भने रोग सर्न सक्छ, यो त थाहा छ नि, होइन। यस आधारमा उहाँहरूले पनि बुझ्नुहुन्छ, मलाई लाग्छ यसलाई पालन गर्नुहुन्छ। यसमा समस्या चुनौती पनि छन्। किन छन् भने कि कतिपय हाम्रो प्रवृत्ति के छ भने पुलिसको देखामा चाहिँ पालना गरिदिने, अनि पुलिस छैन भने कोचाकोच भएर चढिदिने, होइन। यातायात चालक सञ्चालकले मान्छे त्यसरी उठाइदिने, भिडभाड गराइदिने। यदि त्यो भयो भने चाहिँ त्यो स्थिति भयो भने त्यसलाई भन्दा पनि स्वयं आफैसँग डराउनु पर्ने अवस्था छ हो। अब त्यस कारणले यदि लकडाउनलाई चाहिँ अब नेपाल सरकारले निर्णय नै गरेको छ कि लकडाउन त अब गयो भनेपछि जुन सामाजिक दूरीका कुरा, स्वास्थ्य प्रोटोकलका कुरा कसैले हेलचेक्राइ गरेर जानी लापरवाही गर्छ भने फेरि त्यसलाई चाहिँ सङ्क्रमण रोग नियन्त्रण ऐनअनुसार हामी कानुनी दायरामा ल्याउँछौँ। कि कसैले दिएको आदेशभन्दा विपरीत गरेर गर्छ भने, होइन, त्यसलाई चाहिँ स्ट्रिक्टली कानुनी दायरामा हामी ल्याउँछौँ। त्यसो भए हिजोको दिनमा तपाईँहरूको जिम्मेवारी भनेको ट्राफिक व्यवस्थापन गर्ने नै मुख्य थियो, तर आजको दिनमा अब थप जिम्मेवारीहरू पनि फेरिन्छन्, बदलिन्छन् कि के हुन्छ? अब जेनरली हामीलाई यो सङ्क्रमण नहुँदाको अवस्थामा हामीले ट्राफिक व्यवस्थापनलाई चाहिँ एकरो रूपमा हामीले हेरिरहेका थियौँ, होइन। त्यसमा ध्यान केन्द्रित गर्न पाइन्थ्यो। अब अहिले चाहिँ हामीलाई 3-4वटा कुरामा हामीले ध्यान दिनुपर्ने भयो। प्यारालेलली 3-4वटा कुरालाई सँगै लानुपर्ने अवस्था छ। पहिलो कुरा ट्राफिक व्यवस्थापन, किनभने चाप अहिले बढिराखेको छ। त्यसलाई चाहिँ अब अहिले हामीले चाहिँ एकदमै डाइरेक्ट चाहिँ हामीले चाहिँ जस्तो मापसे चाहिँ मेसिनबाट मापसे चेक गर्ने, चिट काट्ने, यी कुराहरू डाइरेक्ट टच हुने कुरामा अहिले हामीले चाहिँ
लाइसेन्स ब्याक भइरहेछौँ। बुक चेक हुने सम्भावना रहन्छ कि रहन्न? अब त्यो म आउँछु होइन। अब यी कुराहरू र यो भनौँ ट्राफिक नियम पालना गराउने र दुर्घटना न्यूनीकरण गर्ने यो कुरालाई पनि हामी लानु परेछ। अर्को अब यो सङ्क्रमणबाट चाहिँ नागरिकलाई बचाउनको लागि सरकारबाट निर्णय जुन भएका छन् त्यसलाई कार्यान्वयन गर्ने पनि गर्नु परेछ। र अर्को भनेको हामी आफै अधिकृत जवान जो अहिले हामी सडकमै छौँ हामी होइन, 24 घण्टा हामी सडकमा हुन्छौँ, खटिराखेका छौँ, त हामीलाई पनि यो जोखिमबाट चाहिँ बच्नुपर्ने हुन्छ, त्यसमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ के छ भने अहिले चाहिँ नेपाल सरकारबाट कतिपय कुरा गर्न हुँदैन भनेको छ नि त, भिडभाड गर्ने, सभा सम्मेलन गर्ने, ती खालका गतिविधिहरू र कतिपय अत्यावश्यकीय कुराहरूलाई सहजीकरण गर्ने भनेपछि त्यहाँ पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। भनेपछि यी 3-4वटा कुराहरूलाई एकैचोटि हामी बोकेर चाहिँ अहिले हिँडिराखेका छौँ। र यसरी हिँडिरहँदाखेरि चाहिँ अब हामीले अझ नागरिकसँग चाहिँ हामीले आह्वान गर्नुपर्ने हुन्छ, अनुरोध गर्नुपर्ने हुन्छ कि यो मर्म बुझेर यहाँहरूले हामीलाई सहयोग गर्नुहोस्, समन्वय गर्नुहोस् र यो अहिलेको विषम परिस्थितिमा सबैजना सजग हुनुहोस् भनेर चाहिँ हामी अनुरोध गर्छौँ। त्यसो भए आजको दिनमा सबैभन्दा गम्भीर प्रश्न अथवा ट्राफिक प्रहरीसँग मैले कुराकानी गर्दाखेरि हाम्रा आम दर्शकहरूको जिज्ञासा के हुनसक्छ भन्दाखेरि जसरी सार्वजनिक यातायातमा ठेलमठेल र कोचाकोच गरेर यात्रा गरिन्थ्यो, अब त्यसो गर्नका लागि चाहिँ ट्राफिक प्रहरीले दिन्छ कि दिन्न, यदि कसैले त्यसो गरिहाल्यो भने रोक्छ कि रोक्दैन, नियन्त्रण गर्छ कि गर्दैन होला भन्ने प्रश्न सबैसँग छ। के गर्नुहुन्छ तपाईँ? त्यो हामी रोक्छौँ। हामीलाई जस्तो हिजै मात्रै पनि अब यो अहिले चाहिँ अब हामीले बुझेअनुसार अब आजबाट चाहिँ जोर बिजोर हुँदैन भनिएको छ होइन। अब यो अवस्थामा हामी लकडाउनभन्दा अगाडिको पोजिसनमा अहिले ड्युटी लिनलाई त्यो पोजिसनमा हाम्रो सुरु भइसक्यो काम होइन। त्यसो भए क्षमताभन्दा आधा सिटका यात्रुभन्दा बढी राख्नका लागि तपाईँहरूले त्यसमा कार्यान्वयन गर्नुहुन्छ? हामी त्यो रोक्छौँ, कारवाही गर्छौँ। त्यो कुनै पनि हालतमा हाम्रो ट्राफिकले देख्ने कुरा। अर्को हामी सिसी क्यामेराबाट पनि मोनिटर गर्छौँ। उपत्यकाको हकमा हाम्रो सिसी क्यामेरा धेरै ठाउँमा छ, त्यहाँबाट पनि हामीले चाहिँ मोनिटर गरे हुन्छ कि काहीँ भिडभाड भयो, सोसियल डिस्टेन्स नराखी चाहिँ सवारी साधनमा चलाएको हामीले सिसी क्यामेराबाट देख्यौँ भने ऊ मान्छेलाई पनि हामी कारवाही गर्छौँ। त्यसो भए जुन हामी कहाँ त जुन ठाउँमा यात्रु चढ्ने र ओर्लने हो अथवा जुन ठाउँमा सार्वजनिक यातायात रोक्ने र चढ्ने गर्न पाइन्छ त्यो ठाउँमा पनि निकै ठुलो भिडभाड लाग्ने गर्छ, त्यहाँ व्यवस्थापन पनि तपाईँहरूले गर्नुहुन्छ कि के हुन्छ त्यहाँ? ती भिडभाड हुने ठाउँहरू जुन छन् होइन, बस पार्कहरू, बस स्ट्यान्डहरू, पिक एन्ड ड्रप गर्ने ठाउँहरू, ती ठाउँहरूमा हाम्रो अलिकति बाक्लै उपस्थिति हुन्छ र त्यसमा ट्राफिक प्रहरी, यता चाहिँ सिभिल प्रहरी अनि आम पुलिस ठाउँमा त्यसरी पनि हामीले चाहिँ संयोजन गरेका छौँ। र त्यस्तो ठाउँहरूमा हामी हुन्छौँ भने अर्को चाहिँ व्यवसायीहरूले पनि त्यो विषयमा हामी सजग हुन्छौँ, हामी स्वयंसेवकै खटाउँछौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। र स्थानीय तह जो छ अहिले स्थानीय सरकार हुनुहुन्छ उहाँहरूले पनि यसलाई चासो राख्नु भएको छ कि यो किनभने उहाँहरूको पनि सरकारको विषय हो होइन, उहाँहरूको नागरिकहरूलाई चाहिँ म्यानेज गर्ने कुरा हो। स्वास्थ्य चाहिँ जुन अहिले सङ्क्रमणबाट चाहिँ नागरिकलाई बचाउने विषय हो, त्यस कारण उहाँहरूले पनि यसलाई चाहिँ चासो दिनुभएको छ। र समग्रमा स्थानीय जुन अहिले चाहिँ टोलमै पनि नागरिकले यस्तो भिडभाड भयो भने हामीलाई खबर गर्नुहुन्छ नि, उहाँहरूको त सजगता हो नि त। भनेपछि स्थानीय नागरिकले पनि चाहिँ काहीँ भिडभाड भयो भने हामीलाई खबर गर्नुहुन्छ र उहाँहरू आफैले पनि त्यसलाई म्यानेज गर्नुहुन्छ। त्यस कारण सबै पक्षबाट यसलाई चासो दिएको अवस्था हुनाले मलाई लाग्छ भोलिका दिनमा त्यो भिडभाड हुने अन्यथा हुने त्यो नहोला। सर, जहिले पनि व्यवसाय त नाफामै केन्द्रित रहेको हुन्छ र नेपालमा व्यवसायीहरूले यातायात क्षेत्रमा गरेको लगानी पनि नाफाकै लागि गरेको लगानी हो। जसरी अहिले आधा सिट क्षमता यात्रु बोक्नुपर्ने, एउटा जुन यात्रा गरिसके पछाडि अर्को सुरु गर्दाखेरि चाहिँ गाडीलाई डिसइन्फेक्टेड गर्नुपर्ने लगायतका जे जति विधिहरू सुझाइएको छ, यदि व्यवसायीहरूले त्यसो गर्दैनछन् भने त्यसलाई नियमन गर्ने, रोक्ने र कारबाही गर्ने चाहिँ काम कसले गर्छ? तपाईँहरूले गर्नुहुन्छ कि यातायात विभाग? यो यातायात व्यवस्था विभागले पनि यो विषयमा स्पष्ट निर्देशन जारी गरेको छ र त्यो किसिमको प्रोटोकलहरू चाहिँ छ सरकारी तवरको होइन। प्रोटोकललाई नमान्दाखेरि कानुन बमोजिम चाहिँ कारबाही हुन्छ। अहिले चाहिँ सरकारको निर्णयअनुसार सिडिओ साहबलाई त्यो अधिकारहरू छ जसले चाहिँ त्यो मान्दैन त्यसलाई कारबाही गर्ने अधिकार छ। र मलाई लाग्छ अब यो कारबाही गर्ने अवस्था सकेसम्म नआओस् र सबैतिरबाट यसलाई निगरानी गरिएको छ। जस्तो यहाँको मिडियाको साथीहरूले पनि हर ठाउँको कुराहरू हामीलाई जानकारी गर्नुहुन्छ ताकि अनि हामी त्यहाँ तत्काल मुभ गर्छौँ या चाहिँ त्यसलाई चाहिँ सुधार्ने होइन त्यो कामहरू गरेको हुन्छौँ। र यहाँहरूको भनाइले पब्लिक पनि सजग भइराखेको अवस्था छ। भनेपछि हामी सबैतिरबाट चाहिँ
सक्रियता देखाएको, चासो देखाएको कारणले ल भोलिका दिनमा चाहिँ अब यो सङ्क्रमणबाट हामी बच्नको लागि जुन जुन कुरा नेपाल सरकारले ल्याएको छ हैन, ती कुराहरू चाहिँ कार्यान्वयन राम्रोसँग हुन्छन् भन्ने चाहिँ मलाई विश्वास छ। तपाईहरुले व्यवस्थापन गर्दै गर्दा तपाईहरुको आँखामा परेन, जुन यातायात विभागको पनि आँखामा परेन, तर यात्रुलाई यदि समस्या भयो उसले त्यहाँ संक्रमण फैलन सक्ने जोखिम देख्छ भने उसले कसलाई खबर गर्ने अथवा कसलाई जानकारी गराउने? राम्रो कुरा गर्नुभयो। अब हाम्रो विनम्र अनुरोध के हो भने कि हामी जो पुलिस छौँ यहाँ हैन, पर्याप्त हामी त छैनौँ नि हैन। अब सबैतिर पर्याप्त भएर जति जनसङ्ख्या त्यति नै पुलिस नहुन सक्छ। सबै ठाउँमा पुलिस उभिएर पनि साध्य चल्दैन। त्यसैले हामीले जुन सक्रियता देखाएको छौँ त्यो हाम्रो चाहिँ नजरभन्दा बाहेकको ठाउँ छ भने म नागरिकलाई अनुरोध गर्छु कि यहाँहरूले 100 नम्बरमा या 103 नम्बर हैन, जस्तो भ्याली कन्ट्रोल 100 नम्बर भयो र हाम्रो भ्याली ट्राफिक कन्ट्रोल चाहिँ 103 भयो। त्यहाँ फोन गर्ने साथ विदिन 5 मिनट त्यहाँ पुलिस आइपुग्छ हैन। र यहाँलाई कुनै समस्या पर्यो या चाहिँ कहीँ चाहिँ सामाजिक दूरी नभएको देखियो या भिडभाड देखियो या चाहिँ यहाँलाई कुनै अन्य समस्या भयो भने त्यतिमा फोन गर्नुभयो भने हाम्रो पुलिस तुरुन्तै त्यहाँ आइपुग्छ र सहजीकरण गर्छ। र कसैले अब यही विषयमा पनि अर्को के छ भने सङ्क्रमणको मौका पारेर एकदमै ठग्ने हैन, लुट्ने अन्यथा खालको चाहिँ नागरिकलाई दुःख दिने कुरा पनि हुनसक्छ नि त हैन। त्यो भयो भने पनि हामीलाई खबर गर्नुहोस्, हामी त्यस्तोलाई तत्काल कारबाही गर्छौँ। अहिले जुन डबल भाडा दरको कुरा छ त्यसमा पनि यदि छलकपट भयो भने तपाईहरुलाई जानकारी गराउनु पर्यो। त्यो बकाइदा हामीले अहिले पनि 8-10 वटा गाडीहरू मुद्दा चलाएर हामीले सुरु गरिसकेका छ हैन। त्यस्तो कसैले कालोबजारी गर्छ यो विषम परिस्थितिमा नागरिकलाई पीडा परेको बेला यदि कसैले गर्छ भने त्यसलाई हामी पानीमुनिबाट पनि निकालेर कारबाही गर्छौँ। तपाईँ त यसै क्षेत्रको जुन नियन्त्रण गर्ने अथवा व्यवस्थापन गर्ने जिम्मेवारी बोकेर बसेको व्यक्ति हुनुहुन्छ। व्यवसायीसँग त्यसै गरी यातायात विभागसँग पनि तपाईँको तारन्तार छलफलहरू भइरहेका छन्। यात्रुले यात्रा गर्दै गर्दा अथवा व्यवसायीले जुन सवारी साधन सञ्चालन गर्दै गर्दाखेरि पनि जुन सवारी साधनभित्र हामीले पैसा लिने दिने तरिका यी कुराहरू अथवा त्यहाँनिर बस उठका कुराहरूमा पनि कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस्। अब यो विषय पनि वास्तवमा जुन पैसाको कारणले पनि हुन्छ भन्ने जुन छ, अब यसलाई पनि सहजीकरण गर्न जरुरी छ हैन। र यो कुरोलाई चाहिँ पैसा लिँदा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। धेरै खुजरा साट्नपट्टि लाग्ने चेन्ज गरिरहने अवस्था भन्ने भन्दा आवश्यक पर्ने भाडा खल्तीमा बोकेर हिँड्नु पर्यो, त्यो छोडेर हिँड्दा भयो हैन। र त्यो पनि म त के भने चालक सहचालकले कुनै चाहिँ अब थैलो कोही झोला हैन त्यसमा चाहिँ यहाँ गरिदिनुहोस् हालिदिनुहोस् भन्न सकिने भयो कि हामीले चाहिँ मिनिमम किसिमका उपायहरू नि जुन कुरा हुन्छन् त्यसलाई ध्यान दिने कुरा हो। र यही कुरालाई पनि मध्यनजर गरेर मलाई लाग्छ कतिपय व्यवसायीहरूले अब चाहिँ के भने एउटा के मेसिन मार्फत भाडा तिर्ने यो खालको कुराहरूलाई पनि चाहिँ अहिले अगाडि बढाइराखेको छ। त्यसमा पनि हामी छलफल गरिराखेका छौँ। निकट भविष्यमा त्यो कुरा पनि आउला। तर अहिले तत्काल चाहिँ यो कुरालाई पनि यहाँले भने जस्तो हैन पैसा दिँदाको अवस्थामा पनि हामी चाहिँ सतर्क हुनुपर्ने हुन्छ। ठिक छ सर। त्यसो भए अब हामी जुन सार्वजनिक यातायात सञ्चालन भएपछि यसलाई व्यवस्थापन र नियमन कसरी गर्नेबाट अब लकडाउनतिर नै फर्क्यौँ। जुन 120 दिनसम्म लकडाउन कायम रह्यो। सुरुमा त ठप्प रहे, त्यस पछाडि बिस्तारै खुकुलो हुँदै हामी आजको दिनसम्म आइपुग्यौँ। यहाँ पनि सडकमा निस्केर आफै सडकमा खटिएर त्यो व्यवस्थापनमा जुट्नु भएको थियो। हामी पनि त्यसलाई मुक्त कण्ठले प्रशंसा गर्छौँ। खास लकडाउनमा ट्राफिक व्यवस्थापन गर्दाको अनुभव कस्तो रह्यो? अब लकडाउनको सुरुवातीका दिनहरूमा वास्तवमा चाहिँ गाडीहरू अलिक कमै चल्यो र जति लकडाउनको अवधि लामो हुँदै आयो अब सरकारबाट भएका निर्णयअनुसारका हैन सेवाहरू सञ्चालन र वस्तु ओसार पसारका विषयले सवारी चाप बढ्दै आयो। अब अहिले जुन सार्वजनिक सवारी साधन पनि चल्ने भइसकेपछि अहिले बेसी छ। र मेरो अनुभवमा अब यस अवधिमा हामीले चाहिँ ट्राफिक व्यवस्थापनको कुरा गर्दा चाहिँ अब हामीले लकडाउन कार्यान्वयन पनि ट्राफिक नियम पालनालाई पनि सँगै हामीले हेर्दै आएका थियौँ। तर के भने प्रत्यक्ष चाहिँ हामीले टच नभइकन हैन 2 मिटरको डिस्टेन्समा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने अवस्था, त्यसले गर्दा केही कठिनाइहरू हामीलाई भएकै छ। अर्को कुरो कतिपय मापसे गरेर चाहिँ सवारी साधन चलाउनेहरू छन्। अब त्यसलाई चाहिँ उल्लङ्घन गर्नेहरू छन्। अब तिनीहरूलाई चाहिँ हामीले चाहिँ अब जरिमाना गर्ने अवस्था नभएर हामीले चाहिँ होल्ड गर्ने कामहरू गर्यौँ। यो अब लकडाउन खुकुलो भएसँगै त्यो सुरु हुन्छ कि अझै केही समयसम्म त्यो प्रक्रिया सुरु हुन सक्दैन? अब यसलाई चाहिँ हामीले अहिले अब आजबाट हामीले पुरानै अवस्थामा हामी जाँदैछौँ हैन।
यो गर्दाखेरि डिस्टेन्समा रहेर हामी चाहिँ कारबाही गर्छौँ। पहिलो अनुरोध भनेको हामीले कारबाही गर्न नपरोस् भनेर हामी अनुरोध गर्छौँ। यहाँहरू मार्फत म सबैमा यो अनुरोध गर्छु कि ट्राफिक नियमलाई ध्यान दिनुहोस्, एकदमै मनन गर्नुहोस् त्यसलाई, र हर पाइला हर क्षण चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा मनमा राख्नुहोस् भनेर म विशेष अनुरोध गर्छु। यदि उहाँहरूले त्यो चाहिँ मान्नुहुन्न भने मैले स्पष्ट निर्देशन अघि बिहान पनि दिइसकेको छु, सबैतिर कन्ट्रोलबाट सबैलाई भनिसकेको छु कि कसैले ट्राफिक नियम उल्लङ्घन गर्छ भने नछोड्ने भनेर भनेको छ। ट्राफिक नियम के हुन् कसो हुन् भन्ने कुरो चालकलाई आफै थाहा छ हैन। त्यो गम्भीरतापूर्वक लिनु पर्यो। लापरवाही गर्नु भएन, हेलचेक्रा गर्नु भएन, ट्राफिकको आँखा चल्नु भएन। त्यस कारणले चाहिँ त्यो कुरालाई चाहिँ आजबाट हामी कडाइका साथ हामी जान्छौँ। पहिलाकै अवस्थामा हामी जान्छौँ हैन। तर अझ फेरि पनि म भन्छु कि हामीले कारबाही गर्न नपरोस्, कि यसलाई पालना गर्नुहोस्, र यो विषम परिस्थितिमा तपाईहरू चाहिँ धैर्यताका साथ संयमताका साथ नियम पालनामा चाहिँ गम्भीर बन्नुहोस् भनेर म अनुरोध चाहिँ गर्दछु। हामी पुनः लकडाउनमै फर्क्यौँ। जस्तो कुनै पनि अभाव आविष्कारको रूपमा पनि आउन सक्छ, त्यसले कुनै नयाँ परिवर्तन पनि ल्याइदिन सक्छ, स्थापित गर्न सक्छ भनेर भन्छौँ। तपाईँ ट्राफिक व्यवस्थापन गर्ने जिम्मेवारीमा बसेको व्यक्तिले यो लकडाउनको समयमा सिकाएको चिज चाहिँ के रहेछ, व्यवस्थापनको पाटोमा चाहिँ के कुरा महसुस गर्नुभयो? अब यसमा चाहिँ हामीले एउटा के देखियो भने कि हामी सबै नागरिकमा एउटा मेसेज के भयो भने हिजोको जीवनशैलीभन्दा हामी अब फरक रूपमा जानुपर्छ हैन। जस्तो हामी चाहिँ अगालो हालेर हिँड्ने, हात मिलाउने, जहीँ तहीँ भिडभाड गर्ने हैन, कोचाकोच गर्ने हैन, त्यो कुरा अब हुनुहुन्न। त्यो एउटा मेसेज हामीमा आयो एक। दोस्रो कुरो चाहिँ अब हामीले चाहिँ प्रविधिमा जानुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हाम्रो ट्राफिक व्यवस्थापनकै कुरा भने कि उपत्यकाको ट्राफिक व्यवस्थापन एक किसिम म्यानुअल चलिराखेको अवस्था छ हैन। हामीले चाहिँ यो वर्षमा चाहिँ धेरै कुरा चाहिँ प्रविधि मार्फत सुरु पनि गरेका छौँ कि यसलाई फुल फेजमा प्रविधिमा लानुपर्छ, र त्यो खालको कार्ययोजना पनि हामीले चाहिँ बनाइसकेका छौँ कि हाम्रो उद्देश्य भनेको निकट भविष्यमै टोटली काठमाडौँको ट्राफिक व्यवस्थापन चाहिँ प्रविधि मार्फत गर्ने भन्ने हो हैन। टेक्नोलोजीबाट चाहिँ गर्नुपर्छ भन्ने हो, र त्यतातिर हामीले ज्यादा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अन्य अवस्थामा पनि हामीले चाहिँ जति पनि चाहिँ हाम्रो चाहिँ मेसेज के हो भन्दा चाहिँ अब जस्तो हाम्रो चाहिँ ब्यारेककै कुराहरू अलिकति डिस्टेन्समा राख्नुपर्छ, अफिसहरूलाई पनि डिस्टेन्समा राख्नुपर्ने हुन्छ, सेवाग्राहीहरूलाई पनि सेवा दिँदा त्यो किसिमको डिस्टेन्स गर्नुपर्ने हुन्छ हैन। अब यी धेरै मेसेजहरू चाहिँ यसबाट आएको छ, र त्यसलाई हामीले जस्तो यहाँले एउटा चाहिँ जुन प्रविधिको प्रयोगबाट काठमाडौँ उपत्यकालाई हामी अब छिट्टै व्यवस्थापन गर्ने बाटोमा छौँ भनेर भन्दै गर्दाखेरि सँगसँगै एउटा समस्या चाहिँ काठमाडौँ उपत्यकामा यस्ता साना सवारी साधनहरू चलाउँदा ट्राफिक जाम भयो, सहरलाई पनि कुरूप देखायो भन्ने बहस पहिलादेखि नै चलिरहेको थियो। तर यो अहिलेको समयमा त साना सवारी साधन स्वास्थ्यको दृष्टिकोणले पनि असुरक्षित हुँदै रहेछन् भन्ने कुरा महसुस गराएको छ। अब यसलाई व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? अब यो विषय चाहिँ हामी सबैमा महसुस भएकै विषय हो हैन। हाम्रो चाहिँ अब मन्त्रालय लेभलमा, विभाग लेभलमा पनि यो कुरा चाहिँ के भने अब अघि नै डाटामा पनि आयो नि हैन। अब 8% मात्रै सार्वजनिक सवारी साधन छन्। त्यसैले हामीले चाहिँ अब साना गाडी धेरै गुडायो भने, जस्तो 50वटा गाडी साना गाडी गुड्दाखेरि जति बाटो ओगट्छ 50वटा गाडीमा भएका मान्छे एउटै गाडीमा पनि हामी अटाउन सक्छौँ नि। त्यस कारणले मास ट्रान्सपोर्टेसनमा हामी जानुपर्ने जरुरी छ हैन। यो खालको एक्सरसाइज पनि सरकारबाट भइराखेको छ कि अब मास ट्रान्सपोर्टेसनमा गएर सवारी साधनलाई कम गर्न सकिन्छ, र जुन सवारी साधन बाहिरबाट ल्याउने कुरालाई पनि सरकारले पुनर्विचार गर्नुपर्ने हुन्छ हैन। र त्यसको साथै जुन भौतिक पूर्वाधारका कुराहरू छन्, जुन कुरा अहिले सुधार भइराखेको छ, एकदमै र्यापिडली त्यो कामहरू भएको छ कि प्रधानमन्त्री कार्यालय महसुस गर्न सकिन्छ कि अहिले हामीले प्रधानमन्त्री कार्यालयमा चाहिँ एउटा चाहिँ यो भौतिक पूर्वाधार सुधार सम्बन्धी चाहिँ एउटा समिति, जसमा हामी पनि छौँ, त्यसमा 9 सदस्यीय समिति छ, त्यसले चाहिँ 37 बुँदे कार्ययोजना बनाएको थियो, र त्यो योजना बमोजिम भौतिक पूर्वाधारका सुधार गर्ने कुराहरू हैन, पिच गर्ने, खाल्डाखुल्डी पुर्ने, मार्किङ गर्ने, अन्डरपासहरू खोल्ने, कोरिडोर क्लियर गर्ने लगायतका थुप्रै कामहरू अहिले भइरहेका छन्। ट्राफिक व्यवस्थापनकै कुरा गर्ने हो भने त म एउटा आफ्नो अनुभव नै तपाईँलाई साट्न चाहन्छु। तपाईँको कार्यकाल सुरु हुनुभन्दा 2-4 महिना अगाडि काठमाडौँ उपत्यकामा कति ट्राफिक लाइट बत्ती बोल्छन्, कति जेब्रा क्रसिङ ठिक छन् छैनन् भनेर मैले एउटा स्थलगत रिपोर्टिङ गर्दा काठमाडौँ उपत्यकामा मात्र महाराजगञ्जमा र
भक्तपुरको ठिमी चोकमा बाहेक अरू ठाउँमा ट्राफिक बत्ती बोल्दैन थिए, तर अहिलेको अवस्था त्यस्तो छैन भनिसके पछाडि अहिले त्यो सुधार उन्मुख छ भन्ने कुरा त निश्चित देखिन्छ। एकदम यो यहाँले ठिकै भन्नुभयो। जुन कुरो चाहिँ हामीले सुरुवातीका दिनमा चाहिँ ट्राफिक लाइट जुन यहाँले भने जस्तो यहाँ 9 वर्ष अगाडि चाहिँ बनाएका ट्राफिक लाइट थिए। सिङ्गो काठमाडौँ उपत्यकामा 2टा ट्राफिक लाइट बल्थे, त्यति थियो। तर अब अहिले हामीले चाहिँ सडकसँग समन्वय गरेर उहाँहरूले पनि सकेर देखाउनु भयो, हामीले पनि देखायौँ होइन। त्यो गरेर चाहिँ 19वटा मुख्य मुख्य चोकहरूमा ट्राफिक लाइट बालिसकेको अवस्था छ। र हिजो अस्ति मात्रै पनि 2 ठाउँमा ललितपुरमा 2 ठाउँमा चाहिँ त्यसलाई चाहिँ परीक्षण गरिएको छ, बलिसकेको छ। अब रेगुलर बाल्ने काम हुन्छ। र अन्य 57 ठाउँमा हामीले चाहिँ सर्वे गरिसकेका छौँ। ती भित्री एरियाका ठाउँहरूमा पनि ट्राफिक लाइट बाल्ने योजना छ। र यसको अतिरिक्त अन्य कुराहरू जुन चाहिँ सडकलाई मार्किङ गर्ने कुराहरू त्यो व्यापक रूपमा भइरहेको छ। भनेपछि लाइट मार्फत चाहिँ हामीलाई के भने जनशक्ति पनि कम लाग्न सक्छ र यसले चाहिँ एउटा आधुनिकता पनि देखाउँछ। एउटा समृद्ध सहर रहेछ होइन, विदेशीकै उसमा चाहिँ काठमाडौँ पनि रहेछ भन्ने एउटा सन्देश पनि जान्छ। र यसलाई अघि नै मैले भने कि प्रविधिमा जोड दिने सन्दर्भमा पहिलो नम्बर भनेको ट्राफिक लाइटलाई चाहिँ सबैतिर बाल्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। सर, हामी जुन लकडाउनकै विषयमा कुराकानी गर्दै थियौँ, लकडाउनको समयमा दुर्घटनाको अवस्था चाहिँ कस्तो रह्यो? अब लकडाउनको अवधिमा सवारी साधनहरू कमै चलेका हुन्, तर कम चल्दाखेरि पनि केही दुर्घटनाहरू चाहिँ भएको छन् होइन। यो लकडाउन अवधिभरिमा जम्मा 1200 जति साना ठुला दुर्घटनाहरू भए काठमाडौँमा होइन। तर ती चाहिँ गम्भीर खालको चाहिँ थोरै मात्रै छ। र यसको मुख्य कारण चाहिँ कस्तो भने कि खाली सडक भएपछि स्पिडमा कुदाइदिने एक। दोस्रो कुरो लकडाउनको अवधिमा ट्राफिक नियम पालना गर्नु पर्दैन भन्ने भावना होइन, जसरी तसरी चलाउँदा पनि हुन्छ भन्ने भावना पनि देखियो। र अर्को चाहिँ यही बेला गाडी सिक्ने मौका पनि यही हो, ल अन्त बाटो खाली छ ल चलाउन त भनेर लाइसेन्स नभएको मान्छेले पनि चलाइदिने त्यो पनि देखियो। र अर्को चाहिँ मनमै के हो भने ट्राफिक नियमै छैन अब त जसो गर्दा पनि हुन्छ भन्ने कुराहरूले पनि केही दुर्घटनाहरू चाहिँ बढेको देखिन्छ। तर त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न, त्यो बुझ्ने बित्तिकै हामीले त्यसलाई कन्ट्रोल गरेको कारणले लकडाउनको अवधिमा चाहिँ साबिकभन्दा चाहिँ 30% मात्रै दुर्घटना भएको चाहिँ यसमा त तपाईँहरूको नियमन सँगसँगै जुन यातायातहरूको सङ्ख्या नै कम हिँडेको कारणले गर्दाखेरि पनि त्यो सहयोग पुर्याएको होला। ठिक छ, हामी एउटा प्रश्नबाट हामी कार्यक्रमको बिट मारौँ। जस्तो लकडाउनको समयमा पनि ट्राफिक प्रहरीहरू सडकमा खटिनुभयो, सेवामा खटिनुभयो। अबको समयमा त झनै चुनौतीपूर्ण छ, सङ्क्रमण रोकिएको छैन, तर जनजीवन सामान्य बन्दैछ भनी अब ट्राफिक प्रहरीहरूलाई पनि स्वस्थ राखेर व्यवस्थापकीय पाछो चुस्त दुरुस्त राख्नका लागि चाहिँ के कस्ता योजना बनाउनु भएको छ, कसरी काम गर्नुहुन्छ? हामीले लकडाउनको अवधिदेखि नै हाम्रो अधिकृत जवान जो अब 24 घण्टा खटेको छ होइन, उहाँहरूलाई चाहिँ जोगाउनको लागि चाहिँ पर्याप्त किसिमले चाहिँ जुन साधन स्रोतहरू उपलब्ध गराउने होइन, हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालयबाट आयुक्त कार्यालयबाट साधन स्रोतहरू उपलब्ध भएको छ। कतिपय सङ्घ संस्थाले पनि चाहिँ हामीलाई माया गरेर सहयोग गर्नुभएको छ। भनेपछि त्यसलाई चाहिँ रेगुलर रूपमा प्रयोग गर्ने भन्ने एउटा त्यो भनेका छौँ, त्यो गरि पनि राखेका छ। र ड्युटी गर्दाखेरि जहिले पनि 2 मिटर डिस्टेन्समा चाहिँ तपाईँहरू काम गर्नुहोस् कि मान्छेसँग डाइरेक्ट कन्ट्याक्ट नहुनुहोस्, त्यो कुरोलाई भनिएको छ। र ब्यारेकमा रहँदा 1 मिटर डिस्टेन्समा चाहिँ खाटोहरू राख्ने त्यो भनिएको छ। र जो अधिकृत जवानहरू जसको घर कोठा छ भने छेउमै ड्युटी दिने, अन्त टाढा नपठाउने, त्यो कुरालाई हामीले चाहिँ मिलाएका छौँ होइन। र त्यो बाहेक अधिकृत जवानहरू आफै सजग छन्। र लकिली अहिलेसम्म ट्राफिक प्रहरीमा के छ भने सङ्क्रमण चाहिँ अहिले छुन सकेको छैन। र हामी चाहिँ रिस्क हामीलाई धेरै छ, किनभने धेरै अवस्थाहरू हामीले फेस गर्नुपर्ने हुन्छ सडकमा होइन। कहिले भिडभाड हुन्छ, कहिले विभिन्न खालको चाहिँ समस्यामा हामीले जुझ्नुपर्ने हुन्छ, कहिले काहीँ मान्छेलाई नियन्त्रण गर्नुपर्ने हुन्छ होइन, जरिमाना काट्नुपर्ने। भनेपछि यी हरेक कुरामा ध्यान दिनुहोस् भनेर हामीले चाहिँ छिनछिनमा हामीले ब्रिफिङ गरेका हुन्छौँ, सञ्चार सेटबाट भने हुन्छौँ, फोनबाट भने हुन्छौँ। अनि यो लकडाउनको समयमा पनि कति प्रहरीहरूलाई आवश्यक जुन स्वास्थ्य सामग्रीहरू अथवा सुरक्षित रहनका लागि पर्ने सामग्रीहरू पर्याप्त हुन सकेन भन्ने खबरहरू पनि प्राप्त भइरहेका छन्, त्यस्तो अवस्था हो? अब त्यस्तो अवस्था अब समस्या भने त जहीँ हुन्छ र हामी यहाँ पनि त्यो समस्या थियो, तर अब अहिले छैन होइन। त्यसलाई चाहिँ विभागबाट पनि प्रधान कार्यालयबाट पनि के कसो चाहिन्छ सबै कुराहरू चाहिँ हामीलाई उपलब्ध भइरहेको छ। र मलाई लाग्छ अब यो लम्बिँदै जाँदाको स्थितिमा पनि चाहिने साधन स्रोतको विषयमा हामीले योजना बनाएका छौँ। त्यो कुरो माथि अनुरोध पनि गरेका छौँ कि यो स्थिति जति लम्बिन्छ त्यतिसम्म हामी साधन स्रोतमा अभाव नहोस् भन्ने कुरामा हामी सजग छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। हस्, यहाँलाई पनि धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी प्रमुख भीम प्रसाद ढकाल। उहाँसँग अब लकडाउन खुलेसँगै सार्वजनिक यातायातहरूलाई अथवा भनौँ सडक व्यवस्थापन कसरी गरिन्छ र यात्रुहरूलाई यात्रा गर्दै गर्दाखेरि जुन कोरोना भाइरसबाट बच्नका लागि के कस्ता सुरक्षा सावधानी अपनाउनका लागि त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।